मुलुक समृद्धि को बाटो में र सरकार राष्ट्र निर्माण को अभियान में रहकर प्रधानमंत्री केपी शर्मा ओली को भनाई एउटा मात्र नभई हरेक क्षेत्र को विकास में ध्यान दिएको दावी। देश में प्रतिक्रांति को प्रयास भएको नेकपा माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाल को भनाई संघीय लोकतांत्रिक गणतंत्र जोगाउनका लागि नया सत्ता समीकरण निर्माण होने दावी। माओवादी छाड़े नेकपा एमाले में प्रवेश गरेका चार सांसद को पद गयो। ऊर्जा मंत्री टोप बहादुर राय माझी, उद्योग मंत्री लेखराज भट्ट, शहरी विकास मंत्री प्रभु शाह र श्रम मंत्री गौरीशंकर चौधरी मंत्री पदबाट पनि जाने। कांग्रेस केन्द्रीय कार्यसमिति को बैठक चाहिँ 30 गतेका लागि सारियो। आगामी बैठक में पार्टी को रणनीति र नया सरकार गठनलाई लिएर बृहत छलफल गर्ने। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्दै सर्वोच्चमा परेको रिटमा सुनवाई नहुने दरपीटको आदेश नै सदन। नेपाल चेम्बर अफ कमर्स को 70औं साधारण सभा चेम्बर निजी क्षेत्र को पायोनियर संस्था भएको प्रधानमन्त्रीको भनाई नेपालले अब आयातलाई भन्दा निर्यातलाई बढावा दिनुपर्नेमा जोड। राष्ट्रपति विद्यादेवी भण्डारी द्वारा मुलुकमा बढ्दो वायु प्रदूषण प्रति चिन्ता व्यक्त। प्रदूषण न्यूनीकरणका लागि पहल गर्न जनप्रतिनिधि विज्ञ तथा प्रकृति प्रेमीलाई आग्रह। नेपालमा वायु प्रदूषणको अवस्थामा केही सुधार, अहिले नेपालको एक्यूआई 234 मापन। मौसम प्रतिकूल भएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान 4 दिनदेखि प्रभावित। पोखरा, जनकपुर, सिमरा लगायत गन्तव्यको उडानमा समस्या। वायु प्रदूषण विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन। काठमाडौँ भ्याली एयर क्वालिटी म्यानेजमेन्ट एक्सन प्लान 2020 लागू गर्न सरकारसँग माग। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह हरिद्वारमा जारी महाकुम्भ मेलामा सहभागी हुन भारत प्रस्थान। मौनी अमावस्याको शुभ मुहूर्तमा शाही स्नान तथा विशेष कार्यक्रममा सहभागी हुने। नेपालमा पछिल्लो 24 घण्टामा थप 332 जनामा कोरोना संक्रमण पुष्टि, 79 जना संक्रमण मुक्त। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सर्वसाधारणलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान नगर्ने संस्था तथा स्वास्थ्य कर्मीलाई कारवाही गर्ने। सेवा प्रदायकबाट कुनै त्रुटि भए मन्त्रालयको हटलाइन नम्बर 1133 फोन गरी गुनासो टिपाउन सकिने। भारतबाट आउने नेपालीका लागि नाकामा हेल्प डेस्क स्थापना गरियो। नाकामा रेपिड टेस्ट एन्टिजेन चेक जाँच गरेर मात्र प्रवेश गराइने। गड्डा चौकी नाकाबाट भारतीयका साथै उल्लेख्य संख्यामा नेपाली नेपाल भित्रिए। नेपाल प्रवेश गरेका मध्ये अहिलेसम्म 16 जनामा कोरोना संक्रमण पुष्टि। नेपाली बजारमा बिहिबार 1000 रुपैयाँले सुनको मूल्य बढ्यो। चाँदी बिहिबार प्रति तोला 1260 रुपैयाँमा कारोबार। मुगुको सोरु गाउँपालिका 9 वर्षीय एक बालिकाको बलात्कार प्रयासपछि हत्या गर्ने अभियुक्त पक्राउ। मदिरा सेवनपछि बलात्कारको प्रयास गर्दा नमानेपछि हत्या गरेको अभियुक्तद्वारा स्वीकार। आधा दर्जन क्यासिनोबाट रकम असुल्न सरकारलाई सकस, 1.5 अर्ब रोयाल्टी असुल्न बाँकी। बिहिबार नेप्से परिसूचकमा सामान्य वृद्धि, कारोबार रकम भने घट्यो, 6.56 अर्ब रुपैयाँको कारोबार। हेल्प नेपाल स्पोर्ट्स क्लब 5 राष्ट्रिय लिग भलिबल च्याम्पियनसिपको पुरुषतर्फको विजेता। फाइनलमा विभागीय टोली एपिएफ 25-14, 25-20 र 25-22 सोझो सेटमा पराजित। भारत मध्य प्रदेश को सबै शहरमा शनिबार र आइतबारका लागि लकडाउन को घोषणा। लकडाउन शुक्रबार बेलुका 6 बजेदेखि सोमबार बिहान 6 बजेसम्म लागू हुने। चीन को बेजिङ बन्यो सबैभन्दा धेरै अर्बपति बस्ने शहर। विश्वमा हरेक 17 घण्टामा 1 अर्बपति थपिँदै। बेलायतका लागि म्यानमारका राजदूत के वार्मिनलाई राजदूतावासभित्र प्रवेशमा रोक। म्यानमारकी नेत्री सुकीलाई हिरासतमा लिएपछि त्यसको विरोध गरेको कारण रोक लगाइएको अनुमान। र म्यानमारमा प्रहरी र प्रदर्शनकारीहरू बीच झडप हुँदा कम्तीमा 11 प्रदर्शनकारीको मृत्यु, करिब 20 जना घाइते।